ओम लिम बंगलामुखी सर्वदुष्टा नाम वाचम मुखम पदम स्तंभय जिह्वाम किलय बुद्धिम विनाशाय लिम ओम स्वाहा। ओम नमस्कार दर्शकवृन्द, ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भएको छु। साक्षात बंगलामुखी देवी भगवती माताको मन्दिर प्राङ्गणबाट आजको ओमकार ध्वनि कार्यक्रम लिएर उपस्थित भएको छु। विशेष गरी आज बंगलामुखी मन्दिर क्षेत्रको महिमा र महत्त्व र यो लकडाउन पछाडि अथवा यो COVID-19 को महामारी पछाडि बंगलामुखी क्षेत्र कस्तो अवस्थामा छ र बंगलामुखी क्षेत्रमा तपाईहरु उपस्थित हुन नपाए पनि माताको दर्शन र कृपा तपाईहरुमा आज रहोस् भनेर आज प्रत्यक्ष दर्शनको निमित्त म यहाँ उपस्थित छु। यहाँहरुलाई सर्वप्रथम ओमकार ध्वनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। वर्षभरिका विभिन्न दिन त्यसमा पनि हरेक बिहीबार 7 बार मध्येका बिहीबारको दिन अत्यन्त श्रद्धा भक्तिको साथमा मेला जस्तै तवरबाट दर्शनार्थीहरूको भिडभाड अनि घुइँचो लाग्ने यो बंगलामुखी क्षेत्र। पहिलाका बिहीबारहरू जस्ता अहिले ठुलो भिडभाड छैन, तर पनि विभिन्न तवरबाट बाँच्न बाध्य भएका मानिसहरू बंगलामुखी मन्दिरको ढोका अगाडि आमाको द्वारमा सदा झैँ कसैले केही दिन्छ कि भनेर आस्था गरिरहेको दृश्य हिजो आज बंगलामुखी क्षेत्रमा देख्न पाइन्छ। अक्सर बिहीबार ठुलो भिडभाड लाग्ने गर्दछ बंगलामुखी मन्दिरमा, र आजको यो दृश्यमा भने हामीले बिहीबार छायाङ्कन गरेर पनि पहिलाका दिनहरूमा जस्ता ठुला भिडभाड छैनन्। COVID-19 ले गर्दा विश्व नै त्रसित बनेको परिवेश छ, तर हामी नेपालीहरू भने भगवानको मन्दिरको दर्शन गर्ने र घरमै पनि भगवानका आराधना गर्ने, मन्दिरमा गुरुजनहरूले पूजाआजा गरेर विश्वमा COVID-19 लगायतका महामारीहरू अन्त्य हुँदै जाओस्, सुख शान्ति सबैलाई प्राप्त होस्, देवीको कृपा रहोस् भनेर पूजाआजामा तल्लीन भएका छौँ। मठ मन्दिरहरू हिजो आज भिडभाडहरू छैनन्। वर्षमा श्रावण महिना शिवालयहरू र देवालयहरूमा धाउने हामी नेपाली जगत अहिले यतिखेर घरकै आराधनामा सीमित बन्नुपर्ने परिवेश छ। यसै क्रममा आज हामी बंगलामुखी मन्दिर परिसरबाट यहाँका दृश्यहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्कोमा छौँ। आज बंगलामुखी क्षेत्र के हो, बंगलामुखीको महत्त्व के कस्तो छ, र यो लकडाउनको बेलामा र अहिले मानिसहरू मेला र मन्दिर दर्शनको लागि दैनिक पुग्न नसक्ने ठाउँमा बंगलामुखी क्षेत्र के कस्तो परिवेशमा पूजा भइरहेको छ भन्ने विषयको आज जानकारी दिन हामी बंगलामुखी मन्दिर परिसरमा पुगेका छौँ, र आज बंगलामुखी परिसरमा के कस्ता विषयवस्तु भए त भन्ने विषयको जानकारी गराउँछौँ। विशेष गरी हामीले बिहीबारको दिन छायाङ्कन गरेको दृश्य तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। मन्दिरको वरिपरि मानिसहरू दर्शन गर्न आउँदा पनि डराउनु पर्ने परिवेश छ, सामाजिक दूरी कायम गर्नुपर्ने परिवेश छ, बंगलामुखीको मूलद्वार बन्द परिवेशमा छ, त्यहाँ तैपनि कयौँ मानिसहरू गएर दर्शनको लागि लालायित भएको हामी देख्न सक्छौँ। समय परिस्थिति सहज छैन, सङ्क्रमण फैलिने हो कि भन्ने डर र त्रास सबैमा छ, तर व्यवस्थित बनेर दर्शन गर्ने हो यदि भने र व्यवस्थित भएर मानवीय जीवनलाई अगाडि लैजाने हो भने हामीले हर कर्महरू गर्न सक्छौँ, तर व्यवस्थित हामी छौँ कि छैनौँ त यो विषयमा आफैले आफैलाई छातीमा हात राखेर प्रश्न गर्नुपर्दछ। बंगलामुखी मन्दिर बन्द हुँदा र मन्दिरतिर नजानु, मन्दिरतिर गएर भिडभाड नगर्नु भनेर सरकारले जुन एउटा आदेश दिइरहँदा पनि बंगलामुखी मन्दिरमा भक्तजनहरूले कत्तिको जबरजस्ती गर्छन् त, अथवा बंगलामुखी मन्दिरमा आउँदा भक्तजनहरूको जुन एउटा निरन्तरता कत्तिको हुन्छ त भन्ने विषयमा मन्दिरमा चाहिँ अटुट रूपमा ड्युटी गरिरहनुभएका एकजना हवलदार ज्यूलाई हामीले सोध्यौँ बंगलामुखीको परिवेश के थियो भनेर।
सर अब यो चाहिँ कहिलेकाहीँ अब उहाँहरू कुनै कुनै चाहिँ अलि ढोका खोल्नु पर्यो अब अहिलेको यो कोरोना पनि अब चाहिँ यो धार्मिक आस्था भएका मान्छेहरू आएर उहाँहरूले भन्नुहुन्छ अब यो मन्दिर खोलेपछि बरु निको हुन सक्छ मन्दिर खोल्नुपर्छ भन्नुहुन्छ कुनै कुनै आउनुहुन्छ र प्रायः चाहिँ उहाँहरूले बुझ्नुहुन्छ उहाँहरूले चाहिँ यो अब बाहिर सामाजिक दूरी काम गरेर अब कायम गरेर उहाँहरूले चाहिँ ढोकामा पूजा गरेर जानुहुन्छ अनि कतिलाई त सम्झाउँदा सम्झाउँदा पनि कहिलेकाहीँ त दिक्क लाग्दैन यहाँलाई के के छ कहिलेकाहीँ चाहिँ अब दिक्क मान्ने कुरो पनि भएन हामी अब सरकारको ले दिएको आदेश निर्देशन काम गर्नै पऱ्यो त्यस कारणले चाहिँ अब हामीले चाहिँ उहाँहरूले जे भने पनि सहेर उहाँहरूलाई अब यस्तो हुँदैन अब अहिले चाहिँ अहिलेको समय खराब छ यस कारणले गर्दा यो कोरोनाको कारणले भनेर उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्ने गर्छ मिलाइरहेछ सर अवश्य पनि मानिसहरू अहिलेको समय परिवेशलाई नबुझिकन मठ मन्दिर धाउने र त्यहाँ गएर हामीलाई ढोका खोलिदिनुहोस् भनेर कयौँ ठाउँमा अहिले पनि पुजारीहरू र सुरक्षाकर्मीहरूले दर्शनार्थीहरूको जुन एउटा चाहिँ आग्रह सुनिरहनु पर्ने परिवेश अहिले जताततै होला हुन पनि टाढादेखि दर्शन गर्न पुगिएको छ यदि भने नजानेर पुगे पनि दर्शन गर्न पाए हुन्थ्यो भन्ने आशा सबैमा लाग्दो रहेछ यसै क्रममा आज हामी बङ्गलामुखी क्षेत्रको दिव्य दर्शन गराइरहेका छौँ बङ्गलामुखी मन्दिर पुग्दाखेरि पाँच तले मन्दिर भूकम्प पछाडि निर्माणको क्रममा पनि अहिले भित्रको व्यवस्थापनलाई पनि उहाँहरूले व्यवस्थित गर्दै यही मौका छोपेर मन्दिरभित्रका व्यवस्थापनका कामहरूलाई पनि निरन्तरता दिइरहनु भएको रहेछ मन्दिर क्षेत्रको व्यवस्थापनको निमित्त अवश्य पनि यो एउटा ऐतिहासिक क्षेत्र भएको कारणले गर्दा लामो समयदेखि पाँच तले मन्दिरको व्यवस्थापनको र त्यसलाई निर्माणको तयारी अहिलेसम्म पनि निरन्तर भइरहेको हामी देख्न सक्छौँ र यही क्रममा सबैभन्दा पहिला बङ्गलामुखी मन्दिरको दिव्य दर्शन गरेर तब मात्र हामी अन्य जानकारी लिनको निमित्त हामी अगाडि लाग्छौँ र माता बङ्गलामुखीको दर्शन गर्नतर्फ प्रवेश गर्न चाहन्छु अहिले देखेर म चाहिँ साक्षात माता बङ्गलामुखी देवी भगवतीको पवित्र स्थलमा छु सम्भवत यो नै एउटा महत्त्वपूर्ण पूजा र यो दर्शन यहाँहरूको लागि म भर्खरै आएँ यति आनन्दसँग जस्तो कि भित्र आउने बित्तिकै हामीले कतिपय पूजा आजा अथवा भगवान्लाई आराधना गर्दा पनि कतिपय कुराहरूमा हामीले चाहिँ त्रुटि गर्छौँ बिर्सिन्छौँ जस्तो हामीले हरेक बेलामा चाहिँ भनेका छौँ हाम्रो शास्त्रले पनि हामीलाई भनेको छ जुनै पनि आराधना गर्नुभन्दा अगाडि गणेशको पूजन गर्नुपर्छ जस्तो म आउँछु सिधै मलाई चाहिँ के ध्यान हुन्छ भने पहिला सुरुमा बङ्गलामुखी माताकै स्वभावको साथ हुन्छ जस्तो मैले आराधना गरेँ उहाँले मलाई चाहिँ शिक्षा दिइहाल्नु भयो पहिला गणेश भगवान्को आराधना गर्ने त्योभन्दा पछाडि आमाको अगाडि रहेका चाहिँ यी विभिन्न आमाका शक्तिका चाहिँ स्वरूपहरू विभिन्न हुन्छ त्यसलाई दर्शन गर्ने अनि त्योभन्दा पछाडि अनि मात्र आमाको दर्शन गर्ने भनेर उहाँले पनि कति राम्रो ज्ञान दिनुभयो यो भाव हामीसँग अहिले पछिल्लो समय अलिक कम भएको जस्तो लाग्छ किनभने कसैले हामीलाई सिकायो भने जान्ने भयो भन्ने खालको परिवेशहरू हाम्रो सोचाइ त्यस्ता खालका कुराहरू पनि हुनसक्छ अहिले चाहिँ हाम्रा नैतिक शिक्षाका कुराले गर्दाखेरि कतिपय त्यस्ता कुराहरू हामीले बिर्सेछौँ होइन त तर अब यसरी चाहिँ यो सिकाइदिँदाखेरि पनि कयौँ मन्दिरमा जस्तो हामी मान्छेहरूको मन्दिरमा मान्छेहरूको भिडभाड देख्छौँ र त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो हुन्छ भने मै दर्शन गर्न पाए हुन्थ्यो अरू मान्छेहरूको वास्ता नगरिकन त्यहाँ अब मन्दिर दर्शन गर्न गइरहेछौँ अरूलाई ख्यालै नगरिकन हामी आफ्नो पाराले दर्शन गर्छौँ तर त्यो कोभिड-19 हामीलाई हेर्नु छ अहिले भर्खरै म यहाँ भित्र आउँदाखेरि म आएँ दर्शन गरेँ मेरा त्रुटिहरूलाई उहाँले टक्क देखिदिनु भयो गणेशजीको यो पूजा गर्नु भनेर भन्नुभयो कति राम्रो यो नैतिक शिक्षा छ हेर्नुहोस् यो नीतिलाई र नीतिलाई चाहिँ हामीलाई अग्रजहरूले सिकाइदिएका कुराहरूमा हामीले ख्याल किन नर्मली रूपमा सबैलाई थाहा छ गणेश भगवान्को पूजा सबैभन्दा पहिला हामी हरेक पढेकै हो तर पनि किनभने हाम्रो स्वभाव चाहिँ सिधा हाम्रो चाहिँ मुख्य ध्यान चाहिँ के भने शक्तितिर नै जान्छ दौडेर पहिला सुरुमा चाहिँ त्यो शक्ति कसले त्यहाँ पुर्याएको छ भन्ने कुरो चाहिँ हामी हेर्दैनौँ भिडभाड गऱ्यौँ होला के गऱ्यौँ होला तर अहिले कोभिडको बेला छ कोभिडको कारणले गर्दा यो लकडाउन पछाडि यहाँभित्रका कयौँ मठ मन्दिरहरू चाहिँ अहिले पछिल्लो समयमा सरकारको निर्णयअनुसार पनि जात्रा पर्वहरू भनेको आस्थाको कारणले गर्दा अघि नै मैले तपाईँलाई भने किनभने यहाँ चाहिँ कतिपय कुराहरू सङ्क्रमण हुनसक्छन् कतिपय त्यस्ता रोगले यो मेरो तेरो भन्दैन त्यसलाई हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा हामी कहिले पनि सम्झिँदैनौँ र हामीले बिर्सिन्छौँ बिर्सिँदा हामी हतार गर्दाखेरि
त्यो रोगले त्यो कोभिडले चाहिँ भिडभाडका कुरा सामाजिक भौतिक दूरीका कुराहरू पुरा नहोलान् भनेर अहिलेका जात्रा मात्राहरू रोकिएका छन्। तर पनि साक्षात बङ्गलामुखी माताको दिव्य आराधना भनेर सदा सर्वदा भइरहेको छ। म विशेष गरी बिहिबारको दिन नै छायाङ्कन गरेर तपाईँहरूमा साक्षात बङ्गलामुखी देवी भगवतीको दर्शन गराइरहेको छु। बङ्गलामुखी देवीको महिमा निकै ठुलो छ। 10 महाविद्याको विशेषतामा बङ्गलामुखी देवीलाई मुख्य र अझ विशेष शक्तिको रूपमा चाहिँ 10 महाविद्यामा लिने गरिन्छ। र यसपालि जात्रा माताहरू यो कुम्भेश्वर क्षेत्रमा पनि छैनन् र यसको विषयमा पनि जानकारी तपाईँहरूमा आज गराउन गइरहेको छु। र म बङ्गलामुखी माता देवीको मन्दिर प्रवेश भित्र गर्भगृहबाटै साक्षात माताको दर्शन हामीले चाहिँ यहाँ देखाइरहेका छौँ। र यो यही मौकामा म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु, माताको जुन मूल मन्दिरको भित्र एउटा अत्यन्तै शक्ति स्वरूपा 10 महाविद्यामध्येकी पावन शक्तिशाली देवी भगवती हुनुहुन्छ। र सँगै विभिन्न गणहरू विभिन्न स्वरूपहरू पनि यहाँ विभिन्न ऐतिहासिक मूर्तिको रूपमा चाहिँ यहाँ स्थापित रहेका छन्। र यो एउटा हिसाबले चाहिँ ओमकार टेलिभिजनबाट यहाँहरूलाई यो दर्शन गर्न पाउनु चाहिँ एउटा गौरवको पनि कुरा हो। यो चाहिँ यो जुन साक्षात माताको जुन यो मन्दिर चाहिँ मन्दिरभित्र एउटा शिलालेख हामीले चाहिँ त्यहाँ पाउन सक्छौँ, जहाँ चाहिँ श्री तीन महाराज भीम शमशेर जङ्गबहादुर राणाबाट जुन एउटा बनाइएको भनेर चाहिँ यहाँभित्र एउटा शिलालेख पनि हामी पाउँछौँ। र विशेष गरी बङ्गलामुखी देवी भगवतीको मूल मन्दिरभित्रको दृश्यलाई हामीले अरू बेलामा हतार हतारमा आयौँ, दर्शन गऱ्यौँ, अथवा छिटो छिटो गर्नु पऱ्यो होला। आज हामीले ओमकार टेलिभिजनको माध्यमद्वारा यहाँभित्रको अवस्थालाई, किनभने अहिले शान्त छ, यो शान्त बेलामा हामीले चाहिँ दर्शकहरूलाई पनि प्रत्यक्ष यहीँबाट दर्शन गरायौँ यदि भने यसले चाहिँ सार्थकता होला भनेर म अहिलेदेखि माताको मन्दिरको चरण अगाडि छु। म एकपल्ट पुनः यहाँहरूलाई, किनभने योभन्दा अगाडि मैले गरेको दर्शन चाहिँ कुनै त्यहाँ चाहिँ त्रुटि भएको हुनसक्थ्यो, त्यही कारणले गर्दा म सम्पूर्ण मेरा दर्शकहरूलाई पनि कामना गर्छु, म माताको आरती गर्छु कि आज म एक्लै यहाँभित्र प्रवेश गरेर उहाँहरूले नित्य पूजालाई चाहिँ पुजारी जनहरूले चाहिँ यसलाई नित्य पूजालाई चाहिँ नियमित गर्नुभएको छ, र बङ्गलामुखीको बाहिरबाट अब टाढादेखि भक्तजनहरू आउनुहुन्छ उहाँहरूको त्यो पूजालाई चाहिँ त्यसै आस्थालाई चाहिँ हामीले दायाँबायाँ गर्दिन पनि हुन्न भनेर विशेष पूजाहरूलाई चाहिँ भित्र मन्दिरसम्म ल्याएर उहाँहरूले गराउनु नै भएको छ। म यहाँहरू सबैलाई आज हाम्रा दर्शकहरू जो जो हुनुहुन्छ, हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूको चाहिँ साक्षात माता बङ्गलामुखीको कृपा रहोस्। घरमै बस्दाखेरि पनि जो चाहिँ यहाँहरूले चाहिँ बङ्गलामुखी आइपुग्न पाउनु भएको छैन, यदि यहाँ आइपुग्न नपाउँदाखेरि तपाईँहरूलाई चाहिँ माताको आराधनाको लागि विभिन्न कुराहरू लागिरहेको होला, र यो बेलामा भने म चाहिँ तपाईँहरू सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूको इच्छा कामना माता बङ्गलामुखीले घरमै बस्दा पनि उहाँले चाहिँ सम्पूर्ण आफ्ना भक्तहरूलाई कृपा दिइरहनु होस्, र हाम्रो टेलिभिजनको माध्यमद्वारा सम्पूर्ण भक्तजनहरूले चाहिँ माता बङ्गलामुखीको दर्शन पाउनुहोस् भनेर चाहिँ एउटा विशेष माताको मन्दिरमा एउटा चाहिँ दीप आरती सहित माताको दर्शन म गर्छु। यहाँहरू सबैलाई सबैको कृपा सबैमा चाहिँ माता बङ्गलामुखीको कृपा रहोस्। मैले अघि नै पनि भने अब म केही बेरमा हाम्रा पुजारी गुरुदेवहरू र उहाँहरूसँग चाहिँ बङ्गलामुखी माताको विशेषता, यहाँको पूजाको बारेमा, र यहाँ अब यो कोभिड पछाडिको जुन आराधना र यसपालिको जात्रा कसरी अगाडि बढ्दैछ भन्ने कुरामा चाहिँ अब यो धेरैजना भक्तजनहरूको निमित्त मैले चाहिँ आज हाम्रा दर्शकहरूको निमित्त उहाँहरूलाई कृपा होस् भनेर आरती गराउन खोज्दै गरेको कारणले गर्दा होला यो दीप बल्नलाई पनि अलिकति किनभने समयलाई पनि लागिरहेको परिवेश छ। मैले प्रत्यक्ष रूपमा आज तपाईँहरू सबैजनालाई चाहिँ गरिरहेको छु, र सबैभन्दा पहिला साक्षात हामीले चाहिँ गणेश भगवान्को आराधनासँगै आरती गर्छौँ। र मैले ढोग्ने जो भगवान्लाई ढोग्ने काम चाहिँ अगाडि गरि पनि सकेको छु, र त्यस पछाडि म भगवतीको सम्पूर्ण आराधनाको शक्तिको स्वरूपको रूपमा चाहिँ यहाँ चाहिँ जुन एउटा षट आका षट कोणको जुन एउटा चाहिँ दिव्य उहाँको चाहिँ एउटा आसन छ, सँगै दर्शन गर्दा गर्दै मलाई चाहिँ उहाँले पुजारी जो गुरुदेवले चाहिँ यो प्रसादी पनि लगाइदिनु भएको छ, र मैले सम्पूर्ण भक्तजनहरूमा जय होस्, मङ्गल होस्, कल्याण होस्, र हाम्रा दर्शकहरूलाई पनि
माता बंगलामुखी को कृपा यदि घरमै उहाँहरु घरबाट यहाँ आइपुग्न नपाए पनि दर्शन उहाँहरुले चाहिँ यो अहिलेको कारणले गर्दा नपाए पनि सबैको तर्फबाट माता बंगलामुखीलाई यहाँ मेरो आराधना र सम्पूर्ण भक्तजनहरुको तर्फबाट यो आराधना सहित यो दिपलाई राख्छु। अब विशेष गरी बंगलामुखी क्षेत्रको यो यो क्षेत्रलाई व्यवस्थापन गर्न र पुजारी जनहरूले यस्तो लकडाउनको बेलामा नि कसरी पूजाहरू अगाडि बढाउनु भयो होला र अनि यो जुन मेलाका कुराहरू छन् आज यी विषयवस्तु तपाईँहरूमा आज प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। म अब त्यसतर्फ यहाँहरूलाई लैजान चाहन्छु। अवश्य पनि हामीले बंगलामुखी देवी भगवतीको दर्शन गऱ्यौँ र हाम्रा दर्शक महानुभावहरूमा पनि बंगलामुखीको कृपा रहोस् भनेर माताको आराधना गर्न अगाडि बढ्यौँ र सम्पूर्ण भक्तजनहरूमा साक्षात देवीको कृपा सदैव रहोस् भन्ने कामना गर्न चाहन्छौँ। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रम देशका विभिन्न क्षेत्रमा पुग्छ र सुरुदेखि नै पावन शक्तिपीठहरूमा पुगेर ओमकार ध्वनि कार्यक्रम प्रस्तुत गर्दै गर्दै आज ओमकार टेलिभिजनसम्मको हाम्रो यात्रा छ। यस क्रममा सायद तपाईँहरू घरमै बसिरहँदा माता बंगलामुखीको कृपा तपाईँहरूमा आज रहोस् भन्ने कामनाको साथमा अहिले यतिखेर म भने बंगलामुखी देवी भगवतीको प्राङ्गणमा आएको छु। शास्त्रमा उल्लेख भएअनुसार 10 महाविद्यामध्ये 8 अनि अत्यन्त शक्तिशाली देवी बंगलामुखी, विशेष गरी बिहिबारको दिन बंगलामुखी देवीलाई आराधना गर्ने गरिन्छ र साक्षात माताको चरणमै म आइपुगेको छु र दिव्य दर्शनसँगै अहिले यतिखेर मसँग मन्दिरका मूल पुजारी मेरो साथमा हुनुहुन्छ। म उहाँसँग यो बंगलामुखी माताको महिमा र यसको आस्था र यो विषयमा उहाँहरू जुगौँ जुगदेखि उहाँहरूका पुस्तौँ पुस्तादेखि चाहिँ यो पूजा आजाका क्रमलाई लिएर अगाडि बढ्नु भएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। म यहाँलाई स्वागत गर्छु। नमस्कार, सबै दर्शकबिनलाई पनि नमस्कार छ मेरो तर्फबाट। जस्तो म अलिकति यहाँलाई क्रमै गत जान चाहन्छु, जस्तो यो कोभिडको बेलामा पनि अब माता बंगलामुखीको महिमा त कोभिड यो रोग आयो अथवा कोरोना आयो लकडाउन छ भनेर यहाँको पूजा त छेड गराउन मिल्दैन, रोक्न मिल्दैन, कसरी गर्नुभयो यहाँहरूले? होइन, अब हाम्रो नित्य पूजा जुन छ त्यो नित्य पूजा त अटुट रूपमा हामीले गरिरहे नै छौँ। जस्तो कि अब महिना महिनामा हामीले बत्ती बाल्ने कुरा भयो, महिना अब नित्य पूजा भयो जुन रेगुलर रूपले गरिरहेको छ महादेव पूजाहरू, होइन, उहाँ पनि आउनुहुन्छ, उहाँले पनि नित्य पूजा अटुट रूपमा, यो त किनभने सदियौँदेखि अटुट रूपमा चलिरहेको भएर हामीले यो बिचमा टुट गर्ने कुरै भएन। यही क्रममा हामीले चाहिँ जुन पूजा भइरहेछ त्यो भइरहेकै छ। बगलामुखी माताको बारेमा, 10 विद्याको बारेमा, 8 देवीको बारेमा, शत्रु नासिनी, होइन, सबैको चाहिँ स्तम्भन गर्ने, चाहे वाक्यले होस्, पदमले होस्, मनले चिराएको होस्, अरूलाई हानि गर्ने, त्यो सबै शक्तिहरूलाई नाश गरिने देवी र मृत्युञ्जय महादेवको पूजा तबसम्म चाहिँ अधुरो हुन्छ जबसम्म चाहिँ बगलामुखीको पूजा हुँदैन। त्यसैले मृत्युञ्जय महादेवसँग चाहिँ बगलामुखी राख्नै पर्छ र हरेक ठाउँमा राखेको हुन्छ। भनेपछि हामी सबै चाहिँ कोभिड-19 त्रासमा बस्यौँ, होइन, ओहो आउला कि त्यो आउला कि भनेर डरायौँ, तर तपाईँहरू चाहिँ त्यस्तो बेलामा पनि मन्दिरमा आएर माताको शक्ति भएन भने भोलि देशमा चाहिँ भक्तलाई सङ्कट आउँछ भनेर पूजामा रहिरहनु भयो, के छ? जस्तो अलिकति जस्तो भनिन्छ नि बंगलामुखी देवी भगवती चाहिँ 10 महाविद्यामध्येकी पनि शक्तिशाली देवी भनिन्छ, यसको विषयमा तपाईँकै मुखबाट सुन्न चाहन्छु। त्यही त, बंगलामुखी देवी भनेको अब जम्मा 10 महाविद्याको देवी मध्येमा एउटा र सबै शत्रुलाई नाश गर्ने र मृत्युञ्जय महादेव भनेको कस्तो भने यो रोग ऋण शत्रु त्यो सबैलाई चाहिँ नाश गर्ने देवता भएकोले र मृत्युलाई पनि चाहिँ हराउन सक्ने र दीर्घायु बनाउने, होइन, त्यस्तो देवी देवता भयो। त्यसको देवतालाई चाहिँ जबसम्म बगलामुखीको पूजा हुँदैन तबसम्म चाहिँ त्यो पूजा अधुरै हुने भएकोले, र अहिले कोभिड-19 जुन यहाँले कुरा उठाउनु भयो, यो कोभिड-19 भनेको पनि एउटा रोग हो नि त, त्यो रोगलाई चाहिँ नाश गर्ने देवी नै बगलामुखी हो। किनभने यो मृत्युञ्जय भनेको चाहिँ मृत्युलाई जय पार्ने र अहिले जुन मृत्युको चाहिँ जुन संसारमा हाहाकार भइरहेछ त्यसलाई चाहिँ हराउने देवी नै बगलामुखी हो वास्तवमा, होइन, किनभने मृत्युञ्जय भनेको त मृत्युलाई जय मृत्युबाट अगाडि बढ्ने मृत्युलाई नाश गर्ने, होइन, त्यस्तो बगलामुखी हो। त्यो बगलामुखीको पूजालाई अधुरो छोडियो भने त यो चाहिँ मृत्युञ्जयको हाम्रो धार्मिक शास्त्र अनुसार जुन महामारी फैल्छ त महामारी फैलिने क्रमलाई नै हामीले चाहिँ भङ्ग गरेको भयो नि त, त्यसलाई त अधुर रूपमा चलाउनु पर्यो र त्यस्तो नाश होस् नहोस् भनेर हरेक धर्ममा उल्लेख भएअनुसार
धार्मिक अनुसार हामीले चाहिँ यो नित्य पूजा चाहिँ गरिरहेकै छौँ क्या अहिले पनि अटुट रूपमा नित्य पूजा। अलिकति मलाई यो बताइदिनुहोस् न, जस्तो माता बङ्गलामुखीको यति ठुलो महत्त्व रहेछ, यत्रो महामृत्युञ्जयको यो पवित्र शक्तिपीठ हो यो होइन, यो शक्तिपीठको चाहिँ एउटा ऐतिहासिकता अथवा तपाईँहरू त पुर्खौँ पुर्खादेखि यहाँ चाहिँ तपाईँहरू त यहीँ खेल्नुभयो, यहीँ पूजा गर्नुभएको छ, यस्तो सङ्कटको बेला पनि गर्नु, यहाँको एउटा ऐतिहासिकता के हो बताइदिनुहोस्। ऐतिहासिकता भनेको पूर्व पूर्वकालदेखि नै आफै चाहिँ उत्पन्न भएको देवी भयो, त्यो कहिलेदेखि भन्ने कुरा त यो त होइन उनी छैन। र त्यसमध्येमा पनि हाम्रो भीमशमशेर महाराजले चाहिँ यो चाहिँ जीर्णोद्धार गरेर पछि मन्दिर चाहिँ बनाएको भयो, त्यसमा चाहिँ त्यहाँदेखि नै अब अतुल रूपमा चलिगै भयो। त्यसैले महिमा भनेको त त्यही हो, मैले अघि नै भनिहालेँ होइन, जुन छ हजारौँ भक्तजनहरूको, कहिले त लाखौँ भक्तजनहरूको पनि फेस गर्नु पर्थ्यो यहाँहरूले, उहाँहरूलाई चाहिँ त्यो व्यवस्थित गर्ने, पूजाआजा गर्नेदेखि लिएर त्यसमा खट्नुहुन्थ्यो हिजोको दिनमा। तर अहिले पछिल्लो समयमा चाहिँ अब यहाँ यस्तो सुनसान छ, कता कता जीवनभरमा सायद तपाईँको जीवनमा यस्तो भएको त पहिलोपटक नै होला बङ्गलामुखीमा, कस्तो अनुभूति गर्नुभयो? अब यो कस्तो अनुभूति भनौँ भने होइन, अब यो त हामीले चाहिँ गरिरहेको त गरिराख्नु पर्ने नै भयो। अनुभूति कस्तो भने अब सरकारको हामीले नियम नीति त हामीले त मान्नै पर्छ होइन, उहाँहरू विरुद्ध हामी जान सक्ने कुरा आउँदैन, जानु पनि हुँदैन। त्यसको अनुसार चाहिँ हामीले चाहिँ यो चाहिँ अब कसरी गर्ने, अब के प्रयोग गर्ने हो, कसरी चाहिँ दर्शनार्थीहरूलाई पनि हामीले चाहिँ सकभर कमसेकम उहाँहरूको श्रद्धाले आएपछि एउटा प्रसाद चाहिँ अलिकति दिउँ र प्रसाद अलिकति दिने चाहिँ गरेको छु, त्यति मात्रै हो। त्यसमा पनि अलिकति सङ्क्रमणका कुराहरू भनौँ न, को प्रत्यक्ष देखिँदैन, त्यसलाई व्यवस्थित गर्न तपाईँले जुन एउटा विधिहरू त अप्नाउनु भएको छ, त्यो त निश्चय पनि त्यो त अप्नाउनै पर्छ हामीले होइन, त्यो नअप्नाइकन त्यसै दिन त मिल्दैन नि त। मलाई बताइदिनुहोस्, आज चाहिँ तपाईँ चाहिँ बङ्गलामुखी मन्दिरको चाहिँ मूल पुजारी होइन, यो एउटा यस्तो हामी आइपुग्दाखेरि हामीलाई लागेको थियो कि बङ्गलामुखीमा पुग्दाखेरि न त्यहाँ रिपोर्टिङ के होला अथवा बन्द होला भन्ने सोचिरहेको थिएँ, तर गेटमै गएर भक्तजनहरूको आस्थालाई चाहिँ कति राम्रोसँग श्रद्धा दिइरहनु भएको मैले देखेँ। अहिले हाम्रो टेलिभिजनबाट पनि हाम्रा दर्शकहरूलाई अटुट यस्तो बेलामा नै गर्नुभयो, अझ रोग अनि अनेक प्रकारका कष्टहरू नाश गर्ने देवीको सेवा गर्नुभएको छ, तपाईँको आशिष र तपाईँका सन्देश कसरी दिन चाहनुहुन्छ? होइन, अब सन्देश भनेको त त्यही हो, सबै दर्शनार्थीहरूलाई भक्तजनहरूलाई होइन, अब परापूर्वकालदेखि नै उहाँहरू पनि धेरै अगाडिदेखि नै, यहाँ त हजुरको के भन्छ, सयौँ वर्ष अगाडिदेखि पुस्तौँ पुस्तादेखि नै आइरहेको मान्छे, अटुट रूपमा आइरहेको मान्छे, हामी अटुट रूपमा बसिरहेको भयो, उहाँ त अटुट रूपमा आइरहेको नै अहिलेसम्म पनि पुस्तौँ पुस्ता आइरहेको छ। उहाँहरूलाई चाहिँ अब यहाँ आएर गेटबाटै हामीले केही गरेर गेटबाटै दर्शन गरेर जानुहुन्छ उहाँहरू, हामी गेट पुरै बन्दै छ अहिले, खुले छैन होइन, अब सरकारको हिसाबले हामीले गरिरहेकै छौँ र हामीले नित्य पूजा मात्रै गरिरहेको, त्यसरी त्यही अनुसार अहिले चलिरहेछ, अब जब सरकारले खुल्ला हुन्छ अब हामी खोलौँला उहाँको निर्देशन अनुसार। अहिले अहिले चाहिँ सबैलाई जति यहाँ योभन्दा अगाडि आइसक्नुभएका दर्शक हुनुहुन्छ, नआउने अथवा आउनु नसक्नुभएको सबैको लागि चाहिँ हजुरहरूले नै पूजाआजा सबैको कल्याणको लागि गरिदिनु भएको हो, सबैको कल्याणको हिसाबले। अब हामीले चाहिँ माग्ने भनेको त निजी भन्दा पनि पुरा विश्वलाई नै होइन, पुरा जीव चरण सबैलाई चाहिँ राम्रो होस् भन्ने माग्ने हो नि, खालि आफ्नो कुरा भएन होइन, सबैको रोग चाहिँ राजनाश होस्, शत्रु नाश होस् र सबैलाई चाहिँ निरोगी होस्, सुखी होस्, शान्त होस् भन्ने हाम्रो सोच अनुसार भनौँ न, पुस्तौँ पुस्तादेखि पूजाआजा गर्दै गर्दै आएर आज पनि यस्तो सङ्कटमा नै पूजा गर्नु भएको छ। म तपाईँप्रति व्यक्तिगत रूपमा र हाम्रो ओमकार टेलिभिजन र हाम्रा सम्पूर्ण दर्शकहरूको तर्फबाट एकदमै आभारी सहित तपाईँलाई धन्यवाद दिन चाहन्छु। हजुर, मेरो तर्फबाट सम्पूर्ण दर्शक र यहाँ ओमकार टिभीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, यहाँले यति गर्नुभयो, कष्ट गर्नुभयो, यहाँसम्म आउनुभयो, हामीले दर्शकमा चाहिँ कुरा गर्ने चाहिँ अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सबै विश्वमा चाहिँ यो कोरोना यन्त्र जुन पनि रोग छ त्यो चाँडै नाश होस्, चाँडै चाहिँ मान्छे सुखी होस्, सम्पन्न होस्, आनन्द होस्, विश्व पुरा विश्वलाई नै म होइन मेरो तर्फबाट यो चाहिँ भगवान्लाई माग्न चाहन्छु म। बङ्गलामुखी मन्दिर क्षेत्र शिव र शक्तिको एउटा पावन शक्तिपीठ हो, यसलाई साक्षात कुम्भेश्वर अनि सर्वेश्वर महामृत्युञ्जय भगवान शिवको एउटा अत्यन्त ठुलो अगाध आस्थाको केन्द्रको रूपमा पनि लिन सकिन्छ। हुन त जहाँ शिव छन् त्यहाँ शक्ति अवश्य हुन्छ, जहाँ शक्ति छ त्यहाँ शिव हुन्छ। सिधा अर्थमा भन्नुपर्दा प्रकृति र पुरुषको एउटा पावन समागम स्थल हो बङ्गलामुखी क्षेत्र, दस महाविद्याको एउटा पवित्रतम शक्ति केन्द्र, जहाँका महिमाहरू चाहे त्यो अजिमा देवी भगवतीको दिव्य मन्दिर, जहाँ ललिता देवीका सम्पूर्ण देवीहरूका चाहिँ आकृति, जहाँ मनकामना देवी भगवती र समस्त देवादिदेव साक्षात महादेव अनि साक्षात शक्ति स्वरूपा बङ्गलामुखी देवी भगवती, साक्षात केदारनाथ
लगायतका कयौं साना ठूला अनगिन्ती मन्दिरहरूको एउटा समागम स्थल हो बङ्गलामुखी मन्दिर। अहिले पनि यस्तो परिवेशमा पनि भक्तजनहरूको एउटा आस्था ढोकैमा बसेर पूजा गरौँ भनेर एउटा प्रेमसहितको पूजा ल्याउनु भएको छ र पुजारी जनहरूले निरन्तर उहाँहरूका सेवा गरिरहनु भएको छ। र हरेक वर्ष जनै पूर्णिमाको दिन पावन कुम्भेश्वर मेला लाग्ने पवित्र तीर्थस्थल पनि हो यो। र साक्षात बङ्गलामुखी देवी र यो कुम्भेश्वर क्षेत्रमा समस्त कुण्डका जलहरू आउँछन् र विशेष गरी श्री रामले बाण गङ्गा प्रहार गरेर गोसाई कुण्डको जल नै यहाँ उत्पत्ति गराउनु भएको भन्ने एउटा किम्वदन्ती पनि जोडिएको छ। र यस वर्ष श्रावण महिनाको 19 गते जनै पूर्णिमा पर्व परेको छ। विशेष गरी मेला व्यवस्थापन समिति र यस क्षेत्रको टोल सुधार समितिका अध्यक्षसँग केही कुराकानी गर्न उहाँलाई पनि निमन्त्रणा गरेका थियौँ। विविध कारणले गर्दा मेला हुन सक्दैन भन्ने कुराहरू छ, तपाईँहरूले सूचना पनि निकालिसक्नु भएको छ। मेला चाहिँ आन्तरिक रूपमा तपाईँहरूले विधि पुरा गर्ने तर ठुलो भिडभाड गरेर मेला नगर्ने भन्ने कुरा चाहिँ सूचना तपाईँहरूको रहेछ, खास के हो यो? यो वास्तवमा यो एउटा ऐतिहासिक मेला हो, यो नेपालकै एउटा ठुलो मेला हो जुन चाहिँ यो पुरा पराकालदेखि नै यो रामसँग जोडिएको मेला हो। हजुर हजुर। त्यसै कारण यो मेला, अब यो मेला यसपालि हामीले बन्द गर्ने निर्णय किन गर्यो भन्दाखेरि विश्वभरि फैलिरहेको कोभिड-19 र कोरोना भाइरसको कारणले गर्दा र नेपाल सरकारले अब भाद्र 1 गतेसम्म सभा समारोह धार्मिक स्थलहरू बन्द गर्ने निर्णय गरेको, त्यसलाई नै सिरोपर गरेर पालना गरेर यसपालि सर्वसाधारणको लागि र यो 2077 सालको जनै पूर्णे मेला बन्द गर्ने निर्णय गऱ्यौँ। निर्णय गरे तापनि तर धार्मिक आस्था र धार्मिक जागरणको लागि यसलाई निरन्तरता दिनको निमित्त हामीले विधिवत रूपमा यहाँका सरोकारवाला पक्ष मात्र रहेर हामीले सानो स्तरमा भगवान् सर्वेश्वर महादेवलाई पूजा अर्चना गर्ने निर्णय गरिएका छौँ। जस्तो यो गोसाई कुण्डको जल चाहिँ यहाँ आएको यहाँ आउँछ भन्ने एउटा किम्वदन्ती छ नि, जस्तो म अझ यो मेलालाई अब तपाईँले कसरी गर्दै हुनुहुन्छ भन्ने कुरातर्फ पनि म आउँछु। सबैभन्दा पहिला जस्तो यो गोसाई कुण्डको जल यहाँ आइपुग्छ भन्ने एउटा कुरा छ, तपाईँ त यो टोलमै हुर्किनु भयो, यही टोलमा भएर अहिले टोल सुधार समितिको अध्यक्ष पनि तपाईँ हुनुहुन्छ, खास त्यो आस्था चाहिँ के हो त्यो पनि बताइदिनुहोस् न मलाई। होइन, यो अब हुन त यो महादेवको नाम सर्वेश्वर अर्थात् मृत्युञ्जय महादेव हो। अब यहाँ चाहिँ अब आदिकालकै कुरा गरौँ, पहिला पूर्वपराकालमा अगस्त्य सप्तऋषिको अगस्त्य ऋषिले यस क्षेत्रमा बसेर कुम्भ स्थापना गरेर कुम्भेश्वरको नामाकरण गरिएको थियो। त्यही कालखण्डमा भगवान् राम श्रीराम लङ्का विजय पश्चात राज्यरोहण गर्ने क्रममा एउटा ठुलो यज्ञ गरेको किम्वदन्तीमा छ। त्यो यज्ञमा र श्रीरामले सबै ऋषिहरूलाई निमन्त्रणा दिएको थियो, तर हाम्रो अगस्त्य ऋषि जहाँ यहाँ तपस्वीमा बस्नुभयो उहाँ पुग्नु भएन, स्वयं राम यहाँ पाल्नुभयो। पालेर अगस्त्य ऋषिसँग उहाँले सोध्नुभयो, हे ऋषिमुनि, किन तपाईँ चाहिँ मेरो यज्ञमा पाल्नु भएन भन्दाखेरि उहाँले, तपाईँ चोखेकै छैन, तपाईँलाई कसले दियो त्यो अधिकार भन्यो, किन उहाँ रामले रावणलाई बद्ध गरेको थियो, त्यही भएर उहाँको पाप चाहिँ मोचन भएको छैन भनेर ऋषिवर्गले उहाँलाई बताउँदा, अनि उहाँले स्वयं रामले के भन्नुभयो भन्दाखेरि, अब यो पाप मोचन गर्नलाई मैले के गर्नुपर्छ आज्ञा होस् भन्दाखेरि उहाँले के भन्यो भने, सबै कुण्डको पानीबाट स्नान गरेपछि तपाईँ चोखिन्छ भन्यो। अनि श्रीरामले यिनै सबै उहाँको फलोअर्सहरू उहाँको सेना मिनाहरू बन्दरहरूले सबै कुण्डहरूको पानी सबै तीर्थहरूको पानी यहाँ एक यहाँ चाहिँ सङ्कलन गरियो, तर गोसाई कुण्ड बन्दरहरू पुग्न सकेन, त्यहाँ धेरै चिसो छ, चिसोमा पुग्न नसकेको कारण राम स्वयं श्रीरामले ऋषिको अनुमतिले यहाँ धनुष प्रयोग गरेर गोसाई कुण्डको पानी यो गौरी कुण्ड यहाँ अवस्थित छ त्यहाँ चाहिँ पानी निकालेर यो ठाउँमा पानी भरेर उहाँले नुहाउनु भएको, स्नान गरेर उहाँ चाहिँ भनौँ न पवित्र हुनुभयो। श्रीराम स्वयं आफैले चाहिँ गोसाई कुण्डको जललाई चाहिँ बाण गङ्गाद्वारा चाहिँ यहाँ ल्याउनु भएको।
यस्तो पावन पवित्र क्षेत्र रहेछ है, तर यसको चाहिँ वास्तवमा शास्त्रीयताहरू यति महत्त्वपूर्ण कथाहरू त यो चाहिँ सही ढङ्गबाट हामीले चाहिँ जनताहरूलाई फैलाउन सकेनौँ नि। के छ, तपाईँ त यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, अहिले टोल सुधार समितिको जिम्मेवारी पनि लिनु भएको छ, यस्तो महत्त्वपूर्ण विषय त तपाईँले चाहिँ विभिन्न माध्यमद्वारा चाहिँ सबैलाई जानकार गराएर यसको महत्त्व अझै बढाउनु पर्ने हो नि। यो के छ, अब एउटा कुरा, अब हामीमा नेपालीहरू, नेपाल एउटा हिन्दू धर्मको सर्वश्रेष्ठ देश हो, हामीमा एउटा इन्स्टिट्युसनको एउटा संस्थागत रूपमा एउटा शास्त्र र यो अध्ययन गर्ने गुरुकुलको अभावको कारण हामी आउँछौँ, म तहरू बुझेन, हामी आउँछौँ, यहाँ आउँछु, स्नान गर्छु, एउटा सांस्कृतिक रमणीयता गरेर हामी फर्किन्छु, यो त स्वच्छ र आनन्द मात्रै प्राप्त। तर यसको वास्तविक महिमा भनेको यो कुण्डको पानीले तपाईँले, तपाईँसँग कुनै स्किन प्रब्लमहरू छ, खतेराहरू कुनै छ भने यो पानीले निरन्तर तपाईँले यो वा स्नान गरेको खण्डमा तपाईँको खटेरा पनि निको भएको धेरै यहाँ उदाहरणहरू छ। यसपालि चाहिँ अब म अलिकति आउन चाहन्छु, जस्तो हरेक वर्ष त यहाँहरूले ठुलो भिडभाड, कुम्भेश्वरको मेला भन्ने बित्तिकै एउटा चाहिँ एक प्रकारको यसको चाहिँ महिमा र गरिमा नै छ। यसपालि त अब कसरी चाहिँ जस्तो तपाईँले विधि पुर्याउने भन्नुभएको छ, कसरी गर्दै हुनुहुन्छ? यो विधि पुर्याउने भनेको अब हाम्रो यहाँ सरोकारवाला पक्ष, जस्तो कि यहाँ महादेव पुजारी, बगलामुखी देविका र देवपाला र यहाँको जुन चाहिँ भण्डारी, जुन कि नेपाल नेपालको एउटा गुठी तहसिलले नै उहिले पुर्खादेखि काम गरेका उहाँहरू र यहाँको हाम्रा भजन, यहाँको हाम्रो टोल समुदायको टोल सुधार होइन, अब हामी बसेर यसलाई चाहिँ अब यो विधि कसरी प्रयोग गर्ने, नेपाल सरकारको नियमलाई पूर्ण रूपमा पालन पनि गर्ने र यसले चाहिँ यो यस्तो होस् कि यसलाई निरन्तरता पाओस्, यसको धार्मिक जागरण चाहिँ, कुम्भेश्वरमा त मेला बन्द त भयो तर विधि पूजा त गरियो भने यो सन्देश नेपालभरिमा फैलियोस् भन्ने हाम्रो यो मान्यताका साथ र धार्मिक उन्नति र धार्मिक जागरणको लागि हामीले यो प्रयास गरिरहेछौँ। बताइदिनुहोस् हाम्रा दर्शकहरूलाई, जस्तो कुम्भेश्वरको दिन यहाँ आउन पाउनुहुन्न, अब यो परिवेश पनि छैन, एक त तपाईँहरूले त्यो भिडभाड पनि गर्नुहुन्न, त्यो दिन अब जब तपाईँहरूले मेला लाउनुहुन्छ, उहाँहरू घरैबाट यहाँ आउनु नपाए पनि उहाँहरूले त्यो दिन कस्तो कामना गर्ने, तपाईँहरूले कसरी चाहिँ यसको व्यवस्थापनको पूजा, जस्तो अघि बङ्गलामुखीको पूजा चाहिँ सबैको कल्याण होस् भनेर चाहिँ म नित्य निरन्तर पूजा गरिदिइरहेको हुन्छु, तपाईँहरू घरमै बसे पनि हामीले गरिदिएका छौँ है पूजा भनेर उहाँले भन्नुभयो, अब तपाईँ त यसपालिको कुम्भ मेला, जुन यो कुम्भेश्वर मेला भनेको कुम्भ मेला नै हो नि त, यहाँको त हरेक वर्षमा एउटा हुने, त्यो मेलाको एउटा चाहिँ संयोजक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ घरैबाट त्यसको कृपा गर्न तपाईँहरूको विधि के हुन्छ, कसरी गर्नुहुन्छ? अब हामीले यो मृत्युञ्जय महादेव जब पोखरीमा बस्छ त्यो दिन सबैको रोग हरण हुने चाहिँ यो धार्मिक मान्यता छ, अब हामी एकदम विश्वास पनि गर्छौँ। मृत्युञ्जय महादेव पोखरी स्थित त्यो रात विराज भयो भने हाम्रो जुन यो अहिले नेपालमा अहिले भित्रिएका यो कोरोना भाइरसहरू पनि हटेर जाने हामीले आस्था विश्वास लिएका छौँ, साथै सम्पूर्ण हाम्रो हिन्दू धर्मावलीका श्रद्धालु भक्तजनहरूको प्रगति र उन्नति, उहाँहरूको दीर्घ जीवनको हामी कामना गर्छौँ। सर्वेश्वर महादेव त्यहाँ बस्ने बित्तिकै सबैको मृत्युञ्जय, मृत्युमाथि विजय हुने हामीले विश्वास लिएका छौँ। यो मेला, यो मैले चलाएको मेला भने यो 30औँ पल्ट हो, 30औँ पल्टमा चाहिँ यो अवस्था आयो, यो चाहिँ विश्वभरि फैलिएको कोरोनाले गर्दा, तर हामी सामाजिक दूरी कायम गरेर सबै श्रद्धालु भक्तजनहरूलाई यो पाली चाहिँ यो कुम्भेश्वर मन्दिरको मेलामा आउँदा उहाँहरूले दुःख पाउनुहुन्छ, किन उहाँहरू यहाँभित्र प्रवेश पनि गर्न सक्नुहुन्न र उहाँहरूले भगवान्लाई छुन पनि सक्नुहुन्न, पोखरीको जल पनि प्राप्त पाउनुहुन्न। त्यस कारण चाहिँ हामीले पूर्व दिन सातामै नै सूचनाहरू अहिले फेसबुक माध्यमबाट, जस्तो अहिलेको यो वार्ताबाट, ओमकार टिभीबाट, यस्तै अन्य मिडियाबाट हामी चाहिँ यो अहिले प्रभाव सूचना प्रभाव गर्दैछौँ र सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा कुम्भेश्वर मेला यसपालि बन्द हुने कारण यहाँहरूलाई घरमै बसेर सर्वेश्वर महादेवको कुम्भेश्वरमा हिजो विगत वर्षमा भएका धार्मिक वातावरणलाई घरमै ध्यान गरेर दर्शन गर्न हुन विनम्र अनुरोधका साथ यो 2077 साल जनैपूर्णे मेला संयोजक र सपरिवारको तरफबाट, सम्पूर्ण हिन्दू जगतको तरफबाट क्षमा प्राप्ति गर्दछु। धन्यवाद। यसरी साक्षात
भगवती को अनि कुम्भेश्वर को महिमा र महत्व बुझिसक्दा हामीलाई कुम्भेश्वर क्षेत्र का केही त्यसै क्षेत्र को विकास में क्रियाशील भएका युवा जगत को पनि केही विचारहरु बुझ्न मन लाग्यो। अब हामीले खास भने त अब सरकारले जुन घोषणा गरेको लकडाउन पूर्ण रूप में हामीले पालना गरेका छौं। यद्यपि अब कुनै कुनै मान्छेहरुको विशेष गर्ने पनि पूजाहरु छन् भने चाहिँ हामीले चाहिँ समन्वयन गरेर चाहिँ उहाँलाई भित्र नपठाइकन हामीले बाहिर पुजारी मार्फत चाहिँ गर्न रहेछौ। विशेष गरी आउने जात्रा पर्वहरुमा पनि अब नित्य पूजाहरु मात्र विधि पूजा मात्र गराएर पनि हामीले सम्पन्न गराइरहेका छौं। के छ जस्तो तपाईहरुले एउटा आफ्नो क्षेत्रको सम्पदा संरक्षण आफ्नो क्षेत्रको संस्कृतिलाई निरन्तरताको निमित्त तपाईहरुले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएका छौं जस्तो लाग्छ तपाईहरुलाई? अब प्रयास यो यो पुस्तान्तरण हो, एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै जाँदाखेरि हाममा आएको जिम्मेवारी चाहिँ हामीले के वहन गर्न सकेका छौँ जस्तो लाग्छ। अब किनकि धेरै कुरा चाहिँ अहिले बिचमा चाहिँ माहौल चाहिँ यो देशको परिस्थिति माहौल पनि त्यो अनुसारको नकारात्मक भएको हुनाले अहिले धार्मिक क्षेत्र चाहिँ अलिकति सुस्त नै भनौँ, उहाँले हेर्ने दृष्टिकोण नै सुत्दैछ। तै पनि हामीले चाहिँ हाम्रो तर्फबाट स्थानीय अब युवाहरूको तर्फबाट हामीले यहाँ गर्नुपर्ने जात्रा पर्व पूजापाठहरू चाहिँ हामीले सक्रियतापूर्वक भूमिका निभाउँदै आएका छौँ। तपाईँ एउटा जिम्मेवार युवा बङ्गलामुखी कुम्भेश्वर क्षेत्रको होइन, अब यस वर्ष त मेला पनि तपाईँले चाहिँ विधिमा गर्दै हुनुहुन्छ, अन्य क्षेत्रका युवाहरूलाई के सन्देश दिनुहुन्छ बङ्गलामुखीबाट? के अरे, आफ्नो धर्म संस्कृति भनेको संरक्षण गर्नुपर्छ, त्यसको लागि चाहिँ अब हामीले चाहिँ हुल जन्ने नगरिकन त्यसलाई चाहिँ आफ्नो संयमता अप्नाइ आफ्नो गर्नुपर्ने परम्परा चाहिँ गर्नुपर्ने देखिन्छ। र यसको गरेर चाहिँ हाम्रो सनातन परापूर्वकालदेखि चलिआएको धर्म परम्परा आस्था विश्वास जो छ त्यसलाई चाहिँ हामीले नडगमगाइकन त्यसलाई विचलित नहुने गरेकन यसलाई चाहिँ आफ्नो चाहिँ एउटा संयमताले सबैजना मिलेर चाहिँ यसलाई सौहार्द रूपमा चाहिँ अगाडि बढाएर लानुपर्दैछ। र यसमा कुनै द्वन्द्व र कुनै कुनै देश नराखिकन यो चाहिँ परिस्थिति विश्व नै परिस्थितिमा यस्तो परेको हुनाले चाहिँ यसलाई चाहिँ यसलाई आत्मसात गरेर चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। दर्शकवृन्द, हिजो आज हामी जहाँ पुगे पनि स्वास्थ्य परीक्षणका कुरालाई ध्यान दिन्छौँ अनि सामाजिक दूरीका कुरालाई ध्यान दिन्छौँ। त्यति मात्र होइन, जस्तो कहीँ कतै कुनै ठाउँमा जानु पऱ्यो भने त्यहाँ पहिला सुरुमा हामीले चाहिँ विभिन्न सङ्क्रमणहरू आउलान् कि भनेर स्वस्थ र सरसफाइको लागि ध्यान दिन थालेका छौँ। र हरेक डिपार्टमेन्टल स्टोर अथवा पसलहरूमा गयौँ भने स्वास्थ्य परीक्षणका पहिला हामी चाहिँ ज्वरो नाप्ने यन्त्रद्वारा नाप्छौँ र अन्य कुराहरू याद गर्छौँ। र म बङ्गलामुखी मन्दिर आज आइपुगेर यहाँको जुन कुम्भेश्वर मेला बङ्गलामुखीको पूजा र यहाँका जानकारी गराइरहँदा अर्को एउटा महत्त्वपूर्ण के लाग्यो भने बङ्गलामुखी मन्दिरमा पनि यो बेलामा पनि उहाँहरूले कोभिडको लागि यहाँ आउने जो आइसकेका भक्तहरूलाई सेवा दिनुभएको छ। र 2062 सालदेखि नै यो बङ्गलामुखी परिसरमा चाहिँ यो टिबी सम्बन्धीको रोगलाई व्यवस्थापन गर्न र त्यो चाहिँ नफैलियोस् उनीहरूलाई चाहिँ जुन एउटा चाहिँ काउन्सिलिङ गर्नको लागि उहाँहरूलाई चाहिँ एउटा चाहिँ ज्ञान दिनको निमित्त यो बङ्गलामुखीमा पनि एउटा यो ललितपुर उपमहानगरपालिका समाज कल्याण महाशाखा जनस्वास्थ्य शाखा 22 नम्बर वडा स्वास्थ्य कार्यान्वयन समिति कुम्भेश्वर बङ्गलामुखी सेवाको निमित्त चाहिँ जुन एउटा सेवा दिइरहनु भएको छ। हजुरको शुभ नाम छ? नमस्कार, सर्वप्रथम मेरो नाम गङ्गा श्रेष्ठ। हजुर चाहिँ यहीँको स्थानीय हुनुहुन्छ? हजुर, ग्वारको, मेरो घर चाहिँ ग्वारको, वडा नम्बर 17। ए, जस्तो यो चाहिँ के हो, यहाँ चाहिँ अहिले जस्तो तपाईँहरू चाहिँ यहाँ सेवा दिइरहनु भएको छ 62 सालदेखि भन्नुभयो, खास यथार्थ के हो यहाँको चाहिँ? यथार्थ भन्नाले हामीले चाहिँ अब विभिन्न यो समुदाय विभिन्न कम्युनिटीको होइन विभिन्न ठाउँबाट चाहिँ एउटा अब टिबी रोग होइन क्षयरोग नेपालबाट भन्नु पर्दाखेरि क्षयरोग होइन क्षयरोग लागेका व्यक्तिहरूलाई हामीले चाहिँ सही ढङ्गबाट कसरी चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ होइन भन्ने विषयलाई लिएर एउटा चाहिँ दर्श क्लिनिकको जन्म भयो होइन। त्यो जन्म चाहिँ भयो अनि मैले चाहिँ ट्रेनिङ लिएको चाहिँ यो 2055 सालमा यो दर्शको ट्रेनिङ लिएको थियो होइन। अनि त्यसपछि चाहिँ पहिला हाम्रो वाइयुएचपी युप भन्ने संस्था छ, एनजिओ होइन, त्यो चाहिँ आफ्नै अवधि भर चाहिँ त्यो कार्यकाल सकेपछि सबै प्रोग्रामहरू हाम्रो चाहिँ महानगरपालिकालाई ह्यान्ड ओभर गर्नुभयो होइन। त्यसपछि चाहिँ अनि यो कुम्भेश्वर पहिला चाहिँ वाइयुएचपी युप दर्श केन्द्र भनेर सौगलमा थियो होइन। अनि त्यो सौगलपछि चाहिँ अनि 2062 साल श्रावण 1 गतेबाट यो यहाँको दर्श कम्युनिटीको यो जुन भर्खर यहाँ अरोज दाईहरू हुनुहुन्छ यहाँ कम्युनिटीको दाईहरू आएर चाहिँ यो दर्श प्रोग्राम चाहिँ हाम्रो कुम्भेश्वरलाई चाहिन्छ भनेर उहाँले चाहिँ एकदमै होइन उहाँले चाहिँ आशा गर्नुभयो। त्यस्तै क्रममा चाहिँ सालदेखि तपाईँहरू यहाँ क्रियाशील हुनुहुन्छ, हजुर क्रियाशील अहिले अहिले अब अलिकति जस्तो तपाईँले राम्रो काम गर्नु भएको छ म तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जो अहिले यो कोभिडको बेलामा त हामी चाहिँ हरेक ठाउँमा स्वास्थ्य परीक्षण गर्छौँ, यो बेलामा नि तपाईँहरूले केही उपलब्धिमूलक अथवा जनताको निमित्त प्रत्यक्ष सेवा दिनुभयो अहिले पनि? हजुर, अहिले पनि हामीले
चाहिँ अस्ति के गरेको भन्ने यो जुन हाम्रो चाहिँ कति चैत 11 गते देखि लकडाउन भयो नि त्यो लगती चाहिँ अब यो दर्स भनेको चाहिँ बिरामी आएर नियमित औषधि खानुपर्ने हो हैन अनि त्यो अवस्थामा चाहिँ हामीले अस्ति के गर्यो भन्ने त्यो जोखिम अवस्थामा पनि हामीले चाहिँ म चाहिँ मलाई चाहिँ नगरपालिकामा ड्युटी राखे त्यो नगरपालिकामा त्यो ज्वरो नाप्दै त्यहाँ चाहिँ मैले दुईटा काम गरेँ यो औषधि पनि एक एक महिनाको बाँडेँ माथिको अदर अनुसार चाहिँ टिबी पेसेन्टलाई चाहिँ डेली नदिकन अब उहाँहरूलाई चाहिँ बाहिर आउँदाखेरि झन् रिक्स हुन्छ होइन त्यही भएर चाहिँ अनि हामीले चाहिँ एक एक महिनाको हजुर आफैले त्यहाँ अरू सबैले चाहिँ राहतका कुराहरूमा दौडिए तर तपाईँ त्यो बेलामा चाहिँ नियमित खानुपर्ने औषधि चाहिँ घर घरमै पनि पुर्याइदिनु गरी गरी बोलाएर घर घरमा पुर्याइदिए कोहीलाई कसैलाई चाहिँ मेरै घरमा लिन आयो कसैलाई चाहिँ यहीँ बोलाए होइन ग्रुप ग्रुपमा तपाईँले चाहिँ बङ्गलामुखीमा बसेर अब तपाईँको कुरा सुन्दाखेरि अब स्वयं अब माताले नै तपाईँलाई आशीर्वाद दिइरहनु भएको छ त्यो शक्ति त हँसीले देखिनु भएको छ होइन यति खट्नु भएको छ म तपाईँलाई शुभकामना दिन्छु हजुर धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद हजुर र यही क्रममा अहिलेदेखि मेरो साथमा अहिलेदेखि चाहिँ हाम्रो केदारबाबु शिवाकोटेज्यू यहाँसँगै मैले देखिरहेको छु उहाँ चाहिँ हाम्रो ओमकार टेलिभिजनको एउटा टिममध्ये उहाँ पनि हुनुहुन्छ र बङ्गलामुखीमा हामी एउटा मेरा अग्रजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो क्षेत्रलाई प्रचार गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ हिजोको दिनदेखि नै हामीलाई अगाडि बढाउनुहुन्छ जस्तो जरसाबहरू हुनुभयो हाम्रो अग्रज दाजुहरू र यहाँका पुजारीजनहरू र अहिलेदेखि पनि ठिक्क हामी कार्यक्रम बनाउँदै गर्दा संरक्षकज्यूको आगमन भएको छ केदार सर स्वागत गर्छु यहाँलाई नमस्कार ओम यहाँ चाहिँ जस्तो यहाँहरूले नै प्रेरित गराउनु भएको हो हिजोको दिनदेखि बङ्गलामुखी क्षेत्रको शक्तिलाई पनि दिव्य बनाऊ यसलाई प्रचार गरौँ लगायत नेपालका हरेक ठाउँ ठाउँमा गएर केही गर्नुपर्छ भनेर हामी चिन्तन गर्छौँ अहिले बङ्गलामुखीमा भक्तजनहरूको उपस्थिति कमी छ यो लकडाउनको कारणले गर्दा तपाईँ पनि अहिले यहाँ आइपुग्नु भएको छ के देख्नुभयो बङ्गलामुखी क्षेत्रलाई बङ्गलामुखी एउटा पवित्र एउटा धार्मिक तीर्थस्थल हो हामी हिन्दूहरूको आराध्य देवी एउटा बङ्गलामुखी माता हामी सदैव आफ्नो धर्म संस्कृतिप्रति कटिबद्ध छौँ बङ्गलामुखी माता हरेक बिहिबार हामी आउँछौँ हरेक भक्तजनहरू आउनुहुन्छ आज म पनि हामी बाहिरैबाट दर्शन गरेर पनि हामी यहाँ आएर टेकेको उसमा यो पाइला टेकियो भने बङ्गलामुखी क्षेत्रमा नै पवित्र हुन्छ भन्ने हामीलाई धार्मिक एउटा विश्वास छ त्यो नाताले म जहिले पनि यो बङ्गलामुखी माताको हामी भक्त सबैको यो राम्रो होस् आरोग्य रहोस् सबैको सुख शान्ति चिरायु रहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू यो कोरोनाबाट सबै मुक्त हुन् राम्रो होस् भन्ने कामना गर्छु र बङ्गलामुखी मातासँग यही नै म प्रार्थना गर्छु अघि मैले भने नि जस्तो रोग दोष अथवा विभिन्न नराम्रा कुराहरू अन्त्य गराउने देवी भगवतीको आराधना सबैले गरौँ अथवा यो पवित्र क्षेत्र चाहिँ जति बयान गरे पनि अपुग छ भनेर भने तपाईँलाई के लाग्छ बङ्गलामुखी मन्दिर र देवीको शक्तिलाई तपाईँले अनुभव गर्नुभएको छ आफैले कि जस्तो कि तपाईँ त कराते महासङ्घको चाहिँ अध्यक्ष भएर पनि काम गर्नुभयो एउटा जिम्मेवारमा बसेर नि काम गर्नुभयो तर आज यसरी मन्दिर मन्दिरमा किन हिँड्नुहुन्छ बङ्गलामुखीमा चाहिँ अत्यन्त आस्था गरेको देखिन्छ के लाग्छ तपाईँलाई त्यो बताइदिनुहोस् न व्यक्तिगत बङ्गलामुखी माता एकदम शक्तिशाली माता हुनुहुन्छ हाम्रो आस्थाको केन्द्रबिन्दु हो हामी सबै नेपालीको र सबैको राम्रो होस् आरोग्य रहोस् भनेर हामी बत्ती बाल्छौँ पूजापाठ गर्छौँ र मैले एउटा धेरै कुराहरू बङ्गलामुखी माताबाट सिक्ने सौभाग्य पाएको छु एउटा अनुशासित एउटा मर्यादित र एउटा धार्मिक एउटा निष्ठावान नागरिक बन्नको लागि बङ्गलामुखी माताको धेरै प्रेरणा र हौसला मिलेको छ र सबै आम बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो बङ्गलामुखी माताले सबैको रक्षा मुलुकको रक्षा समृद्धि र राम्रो हुन सकोस् भन्ने बङ्गलामुखी मातासँग म कामना गर्छु म एउटा भक्तको नाताले म सदैव आइरहन्छु र सबैलाई यो प्रेरणा र हौसला मिलोस् सबैको सुख शान्ति स्थायित्व राम्रो होस् एक्लै अर्काको विरोधाभास भन्दा पनि एक्लै अर्कालाई सहयोग गर्ने सद्भाव बढोस् र मुलुकमा जुन किसिमका अहिले यो कोभिड-19ले गर्दा सबै नेपालीहरू जुन महामारीमा पर्नुभएको छ यसको पनि अन्त्य होस् सबैलाई राम्रो होस् मुलुकमा शान्तिको साथै संसारमा मानव जातिको कल्याण होस् राम्रो होस् भनेर आमा बङ्गलामुखी मातासँग म एउटा भक्तको नाताले प्रार्थना गर्छु कामना गर्छु यही मेरो शुभकामना छ माता बङ्गलामुखी माताले सबैको रक्षा गरून् यही नै कामना गर्दछु जय माता बङ्गलामुखी देवी भगवती साक्षात देवी भगवती बङ्गलामुखी
जय माँ भगवती भनेर हामी आराधना गर्छौँ। विशेष गरी बङ्गलामुखी देवी भगवतीको पावन मन्त्र ओम लिम क्लिम बङ्गलामुखी सर्वदुष्टानां वाचम मुखम पदम स्तम्भय जिह्वां किलय बुद्धिं विनाशाय लिम ओम स्वाहा, यो साक्षात देवी भगवतीको आराधना गर्ने मूल मन्त्र। माताको मन्त्रसँगै आज हामीले बङ्गलामुखी र कुम्भेश्वर मन्दिर परिसरका विविध विषयहरू जस्ताको तस्तै प्रस्तुत गऱ्यौँ। उक्त क्षेत्रमा कयौँ वर्ष सेवा प्रदान गरेका व्यक्तित्वहरूसँगका विचारहरूलाई पनि हामीले प्रस्तुत गऱ्यौँ। विशेष गरी यस वर्ष लाग्ने मेलाहरू र हुने पूजाहरू भने आन्तरिक रूपमा भइरहेका छन्। सरकारले दिएको आदेशलाई सबैले मनन गरेर उक्त क्षेत्रको पूजाका क्रमहरू र मेलाका क्रमहरू अगाडि बढिरहेका रहेछन्। हामी घरमै बसौँ, सुरक्षित रहौँ र माता बङ्गलामुखीको आराधना र कुम्भेश्वर मेलाको कृपा हामी सबैलाई प्राप्त हुन्छ भनेर सम्बन्धित निकायका व्यक्तित्वहरूले उद्घोष गरिसकेको परिवेश छ। सबैको जय होस्, सबैको कल्याण होस् र बङ्गलामुखी माताको कृपा सबैमा रहोस्। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी भगवान्का हरेक मठ मन्दिरमा पुग्छौँ, त्यहाँ भएका विषय वस्तुहरूलाई यसै गरी जोड्ने जमर्को गरिरहेका छौँ। ओमकार ध्वनि कार्यक्रमले अब महामारी पछाडिको, अब यो लकडाउन पछाडिको समयमा भौतिक दूरीको साथमा नेपालका पावन तीर्थस्थलहरूको यात्रा गर्ने र पर्यटकीय पावन तीर्थस्थलहरूलाई उजागर गर्ने अभियानको साथमा निरन्तर हिजोको दिनदेखि अगाडि बढ्यो र भोलिको दिनमा पनि त्यो यात्रा अब हाम्रो अगाडि बढ्दैछ। यदि यहाँहरू पनि नेपालका पवित्रतम पर्यटकीय तीर्थस्थलहरूमा सुरक्षित भौतिक दूरीसहित एउटा सुरक्षित यात्रा, स्वस्थ यात्रा गर्न चाहनुहुन्छ भने ओमकार ध्वनिलाई यहाँहरूले सम्झन सक्नुहुन्छ। म आफै नेपालका अनगिन्ती धामहरूमा पुग्ने गरेको छु र ती धामहरूसँग आशीर्वाद ग्रहण गर्दै, प्रचार गर्दै, भगवान्का कृपाहरूलाई आत्मसात गर्दै, हृदयमा सजाउँदै, सबैसँग हातेमालो गरेर अगाडि बढ्ने क्रममा आज बङ्गलामुखी आइपुगेँ। अब हरेक मठ मन्दिरमा पुगेर त्यहाँका व्यवस्थित अथवा अव्यवस्थित भएका हरेक विषयहरू तपाईँहरूमा आज प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आज भने माता बङ्गलामुखीको दर्शन गरेँ, माताको आराधना गरेँ र यहाँका जानकारी पनि तपाईँहरूमा आज प्रस्तुत गरेँ र सँगै आरती पनि गरेँ। आज तपाईँको लागि, मेरो लागि, तपाईँ र म भइसके पश्चात हामी तमाम नेपाली हुन्छौँ, हामी सम्पूर्ण नेपालीको लागि पनि आराधना पनि गरेको छु र सबैमा माता बङ्गलामुखीको कृपा बढ्दै जाओस्। कुम्भेश्वर मेला यस वर्ष उपस्थित हुन नपाए पनि घरैबाट आराधना गरौँ। जनै पूर्णिमाको दिन लाग्ने मेला, जो रक्षाबन्धन पनि भन्ने गर्छौँ हामी, र उक्त दिन पनि कहीँ कतै शरीक भइयो यदि भने पनि सामाजिक दूरी र भिडभाडलाई भने अलिकति ख्याल गर्नुपर्ला र आफ्ना जीवनलाई सुरक्षित बनाउन, आफू सुरक्षित हुनु छ र अरूलाई पनि सुरक्षित गराउनको लागि सावधानी अपनाउन नछोडौँ है। म भने बिदा चाहन्छु। हस्त नमस्कार, जय होस्।